welcome to YouTube channel. It's me, Susan Shrest. आज हामी एकाउन्टिङ सफ्टवेयर मार्ग ERP मा एकाउन्ट ग्रुप कसरी बनाउने त्यो डिस्कसन गर्छौं। अस्ति हामीले कम्पनी क्रिएट गर्यौं, लेजर पनि क्रिएसन मोडिफाईहरु गर्यौं। त्यो हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा लिंक हाल्दैछु छ, त्यो हेर्नु होला। जस्तै यहाँबाट लेजर हामीले क्रिएट गर्यौं। अब ग्रुपहरु बनाउनु पर्यो नि, जस्तै लेजर क्रिएट गर्दाखेरि यहाँ ग्रुप आउँछ, सन्ड क्रेडिटर डेब्टर भनेर। यस्तो ग्रुप एडिट गर्नु पर्यो भने, यस्तो ग्रुपहरु बनाउनु पर्यो भने, डिलिट गर्नु पर्यो भने यो चाहिँ यहाँबाट आउनु पर्यो। तपाई यहाँनिर आएर एकाउन्ट ग्रुपमा नयाँ बनाउने यहाँबाट। जस्तै मलाई यहाँनिर सप्लायर भनेर बनाउनु पर्यो ग्रुप भने, जस्तै यहाँनिर के गर्ने भन्दाखेरि पहिला त्यो चाहिँ सप्लायर चाहिँ केमा पर्छ त त्यो चुज गर्नु पर्यो हामीले। सप्लायर भनेको सन्ड्री क्रेडिटरमा पर्छ हाम्रो। यो सबै यो बनाएको हो, जुनै हाल्दा पनि भयो। मैले यसैमा हाल्दिए। यहाँ कोड 1 भनेर अटोमेटिकली आइहाल्छ, सप्लायर भनेर सेभ गर्दिए। अब हाम्रो सप्लायर्स भनेर एउटा बन्यो यहाँ तलपट्टि। डाइरेक्ट यहाँनिर सर्च गर्नु पर्यो भने यहाँ तलपट्टि फाइन्ड भनेर आउँछ, यहाँनिर डाइरेक्ट टाइप गर्दा हुन्छ। यहाँनिर SUPPLI अरु फाइन्ड गर्नु पर्यो, यसलाई मेटाउने ब्याक स्पेसले अरु लेख्ने। यहाँनिर ट्याक्स यहाँ गएर एकाउन्ट ग्रुप यहाँ गएर न्यू बनाउनु पर्यो। जस्तै मोडिफाई गर्ने यहाँबाट सप्लायर। जस्तै फेरि मलाई नयाँ बनाउनु छ कस्टमर भनेर, सप्लायरलाई भेन्डर राख्दैन, त्यसरी गर्दा सप्लायर लेख्दैन भयो। जस्तै मैले यहाँनिर कस्टमर भनेर बनाए एउटा। कस्टमर बनाउनलाई हाम्रो कस्टमर भनेको सन्ड्री हाम्रो डेब्टर हो। कस्टमर यहाँनिर न्यू गर्ने। अब कस्टमरको नाम बनाउन आँटेको भने कस्टमर टाइप गरिदिने, ग्रुप आउँछ। कस्टमरको नाम के हो त? यहाँनिर डाइरेक्ट कन्ट्रोल W ले गर्दा नि हुन्छ। अगाडि पनि भनेको थिएँ मैले। यसरी सेभ गर्दा भयो। कस्टमर भनेर डाइरेक्ट यहाँ आउँछ। यो चाहिँ हाम्रो कस्टमर चाहिँ के हो भन्दाखेरि सन्ड्री डेब्टर हो। यहाँ गएर न्यू यहाँबाट बनाउनु पर्यो। मोडिफाई चेन्ज गर्नलाई यहाँबाट जस्तै कस्टमरको के यहाँ चेन्ज गर्नु पर्यो, इन्टर गरेर यहाँनिर नामहरु चेन्ज गरिदिदा भयो। अब यसलाई डिलिट गर्नु पर्यो भने यही गएर एकाउन्ट ग्रुपमा गएर डिलिटमा गएर जस्तै सप्लायर इन्टर गरे डिलिट गर्दै। अर्को के छ भने कस्टमर इन्टर डाटा एभाइलेबल। यो भनेको चाहिँ हामीले अघि भर्खर एउटा कस्टमर बनाएको थियौं, यसमा लिंक गरेर पहिला त्यो लेजर डिलिट गर्नु पर्यो अनि मात्र डिलिट हुन्छ यो। त्यस्तै गरेर जुनै पनि डिलिट गर्नलाई यहाँनिर इन्टर गरेर डिलिट गर्न सक्यो हामीले। हस्, हाम्रो एकाउन्ट ग्रुप कसरी बनाउने र त्यसलाई डिलिट कसरी गर्ने आज हामीले यति सिक्यौं। हस्, भिडियोलाई लाइक, सब्स्क्राइब अनि शेयर गरिदिनु होला। थ्यांक यू।